माया नहीं माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदै छु तिम्रो गाउँमा माया नहीं माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदै छु तिम्रो गाउँमा प्रीति नहीं प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदै छु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा सपना को संसार मा मत भुलेनी पिरती को दुनिया मा आई पुगेनी ए सपना को संसार मा मत भुलेनी पिरती को दुनिया मा आई पुगेनी होशर आउँछ मन रमाउँछ होशर आउँछ मन रमाउँछ तिमी हाँसी दिए हिमाल छै तिमी हाँसी दिए हिमाल छै माया नै माया छ तिम्रो नाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा दुवा भने गरेको दुवा छ अ अ त्यो जुनलाई चाहे जस्तो दिनले घाउ
न्यानो न्यानो हुन्छ नि प्यारो प्यारो हुन्छ नि न्यानो न्यानो हुन्छ नि प्यारो प्यारो हुन्छ नि भुल्नै गाह्रो हुन्छ नि पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो पहिलो माया धेरै धेरै जाति हुन्छ माया एकान्तकै साथी हुन्छ माया धेरै धेरै जाति हुन्छ माया एकान्तकै साथी हुन्छ माया बिछोडा नै भए पनि सबैभन्दा माथि हुन्छ माया बिछोडा नै भए पनि सबैभन्दा माथि हुन्छ माया याद बानी आउँछ नि सपना सजाउँछ नि भुल्नै गाह्रो हुन्छ नि पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो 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 माया धागो तेरा चंगा छुटे छुटाई छुट्दैन माया कसैको धागो टुटेरा चंगा छुटे छुट्टाई छुट्दैन माया कसैको जति बाधा बनोस् दुनियाँ यो टुटाई टुट्दैन माया कसैको जति बाधा बनोस् दुनियाँ यो टुटाई टुट्दैन माया कसैको पहिलो पहिलो माया पहिलो पहिलो माया मन भारी छाउँछ नि सारै सताउँछ नि भुल्नै गाह्रो हुन्छ
छनी पहिलो पहिलो माया पहिलो पहिलो माया न्यानो न्यानो हुन्छ नि प्यारो प्यारो हुन्छ नि भुल्नै गाह्रो हुन्छ नि पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो पहिलो मोहन थापा मोहन खड्का पनि थाहा छैन यो मामाको त निलाई खाली बच्चा मेरो बाबा गुने गर्ने के हुन्छ नि दादाऊ
छोरी हो सजिएर धरती सारी म धरती कै छोरी तिम्रै लागि सोर श्रृंगार बोकी सोना खारी तिम्रै लागि सोर श्रृंगार बोकी सोना खारी चाहिँ अर्को कुनै मौसम त्यही मौसममा मरु लाग्छ पारुहाङको कसम हौ पारुहाङको कसम कहाँबाट हजार थुङ्गा तिमी भित्रै हजार थुङ्गा माया फुल्ने मौसम त्यही मौसममा मरु लाग्छ पारुहाङको कसम हौ पारुहाङको कसम हे सुन्ने माको कसम हौ पारुहाङको कसम हामी नाति हामी दिइहाल्छौँ होइन होइन हजुर बाटो फुलको ल्याएर तिता ठपक्क अब तपाईँ सुन्नुहोस् बाबा यो छोडे गर्दै उहाँलाई टाढो हजुर के को लागि यस्तो गर्नु अब हामीले करेले के पनि छैन अनि त्यसमा उहाँहरूले ए हजुर यो के को लागि भन्दाखेरि अब त्यही त तपाईँ हाम्रो अब तपाईँ हाम्रो संस्कार संस्कृति संस्कारले गर्दाखेरि तपाईँ हामीले अब यही पुर्खाले अब गरिराख्नु भएको कैकाबुङको ऐना उसोदेखि छापा कोपा छिपा पामा फटाएको के हजुर त्यसो न को चाहिँ अब सोरखुर्बु सोरखुर्बु मासुङ्का है हजुर राख्यौँको यो किन भनेदेखि अब तपाईँको चाहिँ अब कस्तो भन्दाखेरि यो हामीहरूले मात्रै यो हामीले अन्जान हाम्रो खुसीले गरेको होइन ल्याएको होइन हजुर राखेको होइन अब यही अब खुसीमा अब हामीले अब जति पनि अब चिना फाना अब मागिसकेपछि एउटा तपाईँको चाहिँ अब खुसीले होसँग हो हजुर होसँग र है हजुर हामीहरूले त्यसबारे म भनिहाल्छु नि हजुर त्यही हो हेर बदैनी तिमीलाई हामी दिन्छौँ सत्य कुरो हाड उहाँको हुन्छ मासु उहाँको हुन्छ हाड हाम्रो हुन्छ र यो भनेको उहाँले
छिना पाना पाउ भने राख्नु भएको रहेछ है हो कि होइन हो कि होइन हजुर छिना पाना पाउ भनेर राख्नुभएर ज्वाइँ आउँछ भने तिमी हो अनि त्यस कारणले अब उहाँले छिना पाना पाउ अब जे होस् छोरी लग्यो अर्काको छोरा मेरो होइन अनि चिरिङ होस् भनेर उहाँले लिनु पर्यो खै माइले खै माइले तिम्रो छोरी मैले लगरे होइन यसमा नबोल्ने अर्को होइन त्यो होइन यता बस्नु हुँदैन त्यस्तो हामी त्यस्तो लाउँदैन कि हजुर त्यही त हामी त्यो त हजुर हाम्रो जान्दिनँ है हजुरहरूलाई मैले बेसी बोलेँ होइन तर यहाँ पनि सोली डोली गरेर पठाउनु पर्छ होइन यताबाट पठाउनु नमिल्ने फापेन नफापेको कारणले उहाँले त्रिस छोड्नु भएको रहेछ हाम्रो चलन पनि छैन ठिक छ चाहे उहाँहरू यस्तो छ है भनिसक्नु भयो त उहाँहरूले हजुर उहाँहरूले यस्तो हुँदैन अङ्कललाई सोधेर चाहिँ बोल्नु चाहिँ सक्नुपर्छ के छ भन्दाखेरि हाम्रो गाउँतिर चाहिँ जस्तै अब उहाँहरूले एक पाठ्य धर्म माग्नु सक्नुभयो होइन मागिसकेपछि चाहिँ अब हाम्रो चाहिँ अब सुम्खीमा नै लगेर होइन एक बाके धर्म बोलिने चलन छ अब यता कसरी गर्नुभएको छ होइन त्यो त भने त हाम्रो राईहरूको त फुलफुल अनुसारको चलन हुन्छ होइन त्यसो भएको हुन्छ अब यहीँबाट गर्दा पनि अब के फरक पर्यो र बाहिर गर्दा पनि के फरक पर्यो दस किराँतको तपाईँको दसैँ दसैँ रितहरू रितहरू हुन्छन् होइन होइन त्यही त अब मैले भनिसकेँ नि त अब यसैमा सक्दाखेरि पनि अब भयो नभएदेखि बाहिर सुनसिममा बोल्दा पनि भयो सबैको सहमतिले गरौँ न आखिर होइन अब पुछालु भएदेखि त्यहाँनिर वासी मेरो त ससुर उहाँहरू हुनुहुन्छ मेरो दाइले मन भएको थियो अनि त्यही भएर अलिकति दाइले अब चाहिँ अब चाहिँ अब बोल्दिने हजुर हजुर ठिकै छ लु चाहिँ अब चाहिँ अब उहाँहरूले धेरै किन हजुरको हजुरको आफ्नो भनेर भन्ने किन अब अब एउटा हजुर अनि उताबाट बोट चाहियो भनेपछि यो त लामो कुरा जान्छ हजुरले बुझ्नु होला यो कोही नास्नको होइन किन भन्नु भने अघिदेखि रहेछको माइको भनेको चाला पनि यहाँको रहेछ यहाँको रहेछ त्यो बा अब छोडा चामा कुखुरा होइन उमानी पाइनको उमानी पाइनको त्यो बा त्यो रहेछ बा पाँचवटाको हेर्नुहोस्
भन्ने अब त्यो उमा खाजे हिँडा थियो अरे उमा खाजे थियो चा पाइदिन अरे ए खैपा सुङ्सी धरवानी एउटा रहेछ एउटा पछि त्यो अब गाँसो कोही मिङा होला नि त कल्लो नै मिङे चारमा तोडाङ्गो ठुपा तोडाङ्गो भनेर यी छलाई पापड रहेछ हजुर रहेछको पापडको हुने कि ए काना त्यो सबमा पर्ने छ ए केसे पाइन घाँसाइ मितिर नाख कुरुपै एउटा तिर नि हो कि होइन हजुर अनि घाँसाइ मितिर छ घाँसाइ मितिर पछि अब बिहा म पर्ने उमा होइन पाइन उग्रो पाइन अनि गाउँले कहाँ ओ खाना बिहा टामै हो कहाँ कहाँ मामै रा रहेछ सोस हो नि अनि त्यसरी मेरो गाह्रो रहेछ कहाँ छ छोरी सो पत्याइ पा ए हामी भनेर त्यसरी कुरा गर्दै गर्दै उनीहरू लेखतिर गयो भेस्तिर कहाँ गएको म त इङ्ग्लिस म त नेपाली एउटा किला एउटा भन्छु अनि अनि ब्यामुरो छैकमा टाजिरो छ हेर्नु नबोली सुन्ने बहिनीहरू छैकमा टाजिरो छ टमा खेमा रुङहरू रहेछ रुङहरू टमा खोडा खोडा कुपा छुइदियो रहेछ यो कम्मर त काहीँ बहिनी कम्मर त खाइदियो बाँडिहालेछ अनि सोभा छुइदियो रहेछ छिटो गर्नु पर्छ यसो गरी दुःख पाएको थियो अरे अब यसो गरौँ न हजुर त्यो आफ्नो ठाउँमा छँदैछ यतातिरको विधि पनि गर्दै गरौँ न अनि बोलायो बोलायो अब तपाईँलाई म खस्करै भन्छु इला नाके डो न फिल्डमा ठुलो अनि उम्ना पाबेडर छ घोडा कुदेर जाऊ घोडाकै पुग्छु त त्यसरी पुग्नुपर्छ कस्तो त्यो हामीले खान हुँदैन ठुलो चेलबेटीहरू पनि मेरै छ बसमा छ अनि उहाँहरूले भन्नुभयो यहाँ कुराहरूले बोलेको सुन्नु चाहिँ भन्नुभएको होला उहाँहरूले नाचरिङ हो उहाँहरू नाचरिङको सात दिप्पा पा छ उहाँहरूको सात दिप्पा जस्तो हाम्रो चामलिङ मालेक हुन्छ होर्सुङ छ चुइदा छ कति हुन्छ हामी त्यस्तै उहाँहरूले पछि तपाईँले तयारी गर्नुभयो सुन साग खोल्नु म त आज यस्तो छ हाम्रो अब धेरैपट्टि छौँ होइन तर हाम्रै ठाउँमा चाहिँ भएको छैन बा माथि माथि हाम्रो दाजुभाइमा भएको छ होइन खुसीबारीतिर पनि छन् होइन
त्यसो भएको हुनाले अहिले हाम्रोमा भएको चाहिँ भएको छैन भएको छैन तपाईँले सुन्नुहोस् सा खोल्ने के फरक पर्छ हजुर के चाहिन्छ चाहिँदैन भन्नु चाहिँ छार उहाँहरूको बहिनी को को हो सँग रुङमा खोसिस दिएन हो सुन साँगो रूप साँगो हजुर हजुर हामीले चाहिँ तपाईँको चाहिँ हजुरहरूले चाहिँ भनेपछि यो हिँड्नु थाङ्छु थाङ्दैन भनेर चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूले भन्नुपर्छ हामीले त अब तपाईँले थापिसक्यौँ हामीले हजुर तपाईँहरूले हजुरहरूले भन्नुपर्छ चाहिँ हामी हिँड्नु थाङ्छु थाङ्दैन भनेपछि हजुर जोडी हातले बिन्ती गर्छ हामीले अब भन न त मैले एक दिए दुई दिएको हिसाबले मैले आज त छोरी एक दिए दुई दिए तिन दिए भन्दै पनि नसकेको छोडकारीमा किन भन र यस्तै हो र यो कुरो भने कस्तो हुन्छ भने भाइमा कुरा हेर्नुहोस् खबर हामीले पाउँ अब राम्रो भयो भने मानबारको छोरी होइन आज चाहिँ हाम्रो यो शुभ साइटमा चाहिँ तपाईँहरूको अब छोरा र छोरीको चाहिँ अब शुभ विवाह सम्पन्न भइसकेको छ र हामीले चाहिँ अब यो नातामा सम्धिभन्दा ठुलो साइनो कोही पनि हुँदैन साइनो योभन्दा ठुलो हुँदैन त्यसो भएको हुनाले अब तपाईँहरू अब मेरो यता भतिज होइन हजुर अब सम्धि नै पर्नुभयो अब तपाईँहरू यो परिचयात्मक हिसाबले चाहिँ अब सम्झिनु गर्नु होला सम्झिनु गर्ने यताडे एक जोड उताडे एक जोड Right.
You hum the
जाइ चिनाउनु पऱ्यो नि त बहिनीले होइन म त ओडा चिनार पर्यो खिमलाई मारा चिनार बोक्नु चाहिँ पाइएन पोख्नु पाइएन बोक्नु मात्रै हो पोख्नु होइन पोख्नु पाइएन बोक्नु मात्रै हो अनि पुग्ने अनि थप्नु पर्छ अरे अहिले त मेरो पनि तोडिदिने भयो अब्सी अब ल हुन हुन लाग्यो आउनु आउनु छिटो साटो मम्मीको दिदी त्यसै निचिक्का हाँस्नु हुँदैन चिन्नु भएन चिन्नु भएन त भाउजू खै चाहिलो रुक खै गई रुक खै रस नि रुक खै त अब त आउन पाइएन मैले भने पछि पनि पर्छ भन्नु न जान्छ होइन बेहुली अगाडि बेहुला पछाडि तपाईँहरू यसरी
प्रतिहार औदामा बहिनी माइतीलाई सम्झानु गरीब हामी छैन नि दाइजो ए आँसु लै जानु तिजर तिहार औदामा बहिनी माइतीलाई सम्झानु गरीबा